हेलो गाइज, सबैलाई नमस्कार। म सञ्जोग, म तपाईँहरूलाई आज एउटा सानो ट्युटोरियल जस्तो भिडियो लिएर आएको छु। र यो चाहिँ सिम्पल छ, एकदमै गुगलबाट कसरी फोटोहरू डाउनलोड गर्ने भन्ने बारेमा चाहिँ यो भिडियोहरू हो। जतिपयलाई चाहिँ यो कुराहरू थाहा छ, कुनै समस्या भएन उहाँहरूलाई इजिली उहाँहरूले यो कुरा गर्न सकिहाल्नुहुन्छ, र धेरैलाई थाहा छ पनि, र जसलाई थाहा छैन उहाँहरूको लागि यो भिडियो हो। र इजी छ एकदमै यो स्टेपहरू। तपाईँ सबैभन्दा पहिला गुगलमा जानुहोस्, गुगल या गुगल क्रोम जेमा गए नि हुन्छ। त्यसपछि तपाईँलाई मनपर्ने फोटोहरू वालपेपरहरू सर्च गर्नुहोस्। मैले अल्ट्रा एचडी वालपेपर्स भनेर सर्च गरेँ, इमेजमा गएँ। त्यसपछि यस्तो किसिमको फोटोहरू जुन आउँछ, तपाईँलाई चाहिँ मोबाइलको वालपेपरमा राख्न चाहनुहुन्छ डाउनलोड गरेर भनेदेखि सिम्पल छ। तपाईँ यसमा चाहिँ कुनै पनि जुन फोटो मनपर्छ त्यसमा तपाईँ क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँको यो फोटोमा चाहिँ एकछिन थिचिराख्नु होला, माथि फोटोमा एकछिन थिचिराख्नु भयो भने यहाँ डाउनलोड इमेज भन्ने अप्सन आउँछ, देखिराख्नु भएछ। म फेरि देखाउन चाहन्छु तपाईँलाई, माथि जुन फोटो छ, तपाईँले चुज गर्नुभएको फोटो, यहाँ मैले चुज गरेको फोटो, यहाँ क्लिक गरिराखेँ एकछिन भनेदेखि मैले डाउनलोड इमेज भन्ने अप्सन पाउँछु। र म एउटा राम्रो फोटो अथवा वालपेपर डाउनलोड गर्न चाहन्छु अहिले, ठिक छ। यसको क्वालिटी डेफिनेसन पनि राम्रै छ। यसलाई म डाउनलोड गर्नको लागि एकछिन क्लिक गरेँ, डाउनलोड इमेजमा थिचेँ, त्यसपछि यस्तो अप्सन आउँछ, तपाईँले डाउनलोड फाइल चुज गरिदिनु होला र डाउनलोडमा क्लिक गरिदिनु होला। यहाँ तल देखिहाल्नु भयो, डाउनलोड सुरु भयो, ओपन गर्नुभयो भने तपाईँको फोटो आयो। त्यसपछि मैले यो वालपेपर पनि राख्न सक्छु। मैले गुगलमा सरी ग्यालेरीमा गएर हेऱ्यो भनेदेखि तपाईँको मैले यो फोटोहरू भेट्छु, यहाँ देखिहाल्नु भयो। मैले अगाडि धेरैवटा फोटोहरू डाउनलोड गरेको थिएँ, यस्तो किसिमको फोटोहरू मलाई चाहिँ स्पेसहरू सम्बन्धी मनपर्छ, त्यो कारणले गर्दाखेरि यस्तो डाउनलोड गरेको थिएँ। तपाईँ पनि आफूले मन परेको फोटो वालपेपरहरू चाहिँ त्यो तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ, र आफूले चाहिँ यसरी वालपेपरमा राख्न सक्नुहुन्छ। गाइज, आजलाई यो भिडियो यति नै, र लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु होला। थ्याङ्क यू भन्न चाहन्छु।